हेलो साथीहरु, वेलकम टु लोकसेवा। आज फेरि पनि हामीहरु हजुरहरुको माझमा आइसकेको छौं अर्को भिडियो लिएर। र आजको भिडियोमा हामीले एम्बेसी अफ इन्डिया द्वारा पब्लिश भ्याकेन्सीहरुको बारेमा चर्चा गर्ने छौं। हिजो भर्खरै एम्बेसी अफ इन्डियाले भ्याकेन्सी निकालेको छ र त्यसमध्ये हामी हेर्न सक्छौं मेडिकल अफिसर, नर्सिङ र ड्राइभरको लागि भ्याकेन्सी खुलेको छ। र यसमा के कसो रहेको छ, लोकेसन कुन हो र यसमा के कसो एलिजिबिलिटी क्राइटेरिया छ, कहिले कति स्यालेरी पाउने हो, कुराहरुको बारेमा हामीले चर्चा गर्ने छौं यस भिडियोमा। अवस्था भिडियो सुरु गरौं। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला, साथसाथै यो भिडियोलाई शेयर गर्न र लाइक गर्न नबिर्सनु होला। अवस्था भिडियो सुरु गरौं। Ex serviceman contributory health scheme is a medical scheme launched by Government of India to provide free medical treatment to the ex servicemen, pensioner and their dependents of Indian Armed Forces. Applications are invited for the following post as type E polyclinic Butwal। अब तपाईको लोकेसन चाहिँ काम गर्ने लोकेसन तपाईको बुटवल रहेको छ। र भ्याकेन्सी के को लागि छ त सबैभन्दा पहिला मेडिकल अफिसर को लागि रहेको छ म्याक्सिमम एज लिमिट 63, बेसिक क्वालिफिकेसन MBBS पास आउट हुनु पर्यो, एक्सपिरियन्समा तपाईले 5 सालको एक्सपिरियन्स हुनु पर्यो, 5 इयर्स आफ्टर इन्टर्नशिप प्रिफरेबल एडिशनल क्वालिफिकेसन इन मेडिसिन र सर्जरी हुनु पर्यो। यो तपाईको यो छ भने एप्लाई गर्न सकिन्छ। मेरिट इन MBBS PG अदर एडिशनल क्वालिफिकेसन एक्सपिरियन्स मोर देन 5 इयर्स। र तपाईको स्यालेरी चाहिँ मन्थली स्यालेरी 1,20,000 रहेको छ। सिमिलरली नर्सिङ एसिस्टेन्ट नर्स जनरलको लागि हेर्दाखेरि एज लिमिट 53 तोकिएको छ। क्वालिफिकेसन हेर्दाखेरि BSc नर्सिङ और GNM डिप्लोमा क्लास फर्स्ट नर्सिङ एसिस्टेन्ट कोर्स आर्म फोर्सेस। वर्क एक्सपिरियन्स को कुरा गर्दाखेरि मिनिमम 5 इयर्स अफ एक्सपिरियन्स। र डिजायरेबल एट्रिब्युट्स भन्दाखेरि डिग्री इन नर्सिङ, एनी डिप्लोमा कोर्स इन स्पेशलिटी नर्सिङ, एक्सपिरियन्स अफ मोर देन 10 इयर्स हुनु पर्यो। र तपाईको स्यालेरी भनेको 44,960 रहेको छ मासिक स्यालेरी, मन्थली स्यालेरी। थर्डमा रहेको छ ड्राइभर। अब यसमा एज लिमिट तोकिएको छ 53, एजुकेसन भनेको क्लास 8 पास आउट हुनु पर्यो, 5 इयरको एक्सपिरियन्स, मन्थली स्यालेरी भनेको 31,520 रहेको छ। अब तपाईको यो सेकेन्डमा लेखिएको छ एलिजिबल क्यान्डिडेट्स आफ्टर सर्ट लिस्टिङ विल बी टेलिफोनिकली इन्फर्म टु बी प्रेजेन्ट फर इन्टरभ्यू विथ देयर ओरिजिनल डकुमेन्ट्स। भन्नाले तपाईले कल गरेर उहाँहरुले इन्फर्म गर्नुहुन्छ तपाईले इन्टरभ्यूको डेट र टाइम तोकिएको मिति र समयमा तपाईले आफ्नो ओरिजिनल डकुमेन्ट्सहरु लिएर एम्बेसी अफ इन्डिया काठमाडौँमा जानुपर्छ डिफेन्स विङमा। अब यसको लास्ट डेट भएदाखेरि तपाईले 6 अगस्ट रहेको छ। र तपाईले फर्म सबमिट गर्ने ठाउँ तपाईले AMAICHS एम्बेसी अफ इन्डिया, कपुर धारा मार्ग, काठमाडौँ, नेपाल काठमाडौँ रहेको छ। फोन नम्बर पनि दिएको छ। यदि कुनै प्रब्लम भएमा या फिर केही डाउट परेमा तपाईहरुले यो नम्बरमा अथवा हामीले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। सकेसम्म गर्ने छौ। डेट एन्ड प्लेस अफ इन्टरभ्यू विल बी इन्फर्म सब्सिक्वेन्टली भन्नाले तपाईले कल मार्फत उहाँहरुले तपाईलाई डेट र टाइम तपाईको तोकेर बताउनुहुन्छ। प्लेस अफ इन्टरभ्यू तपाईको डिफेन्स विङ एम्बेसी अफ इन्डिया काठमाडौँ रहेको छ। र तपाईलाई टर्म्स एन्ड कन्डिसन हेर्दाखेरि एज तोकेको माथि बमोजिम रहेको छ। कन्ट्र्याक्ट बेसिसमा रहेको छ र तपाईको कन्ट्र्याक्ट भनेको 1 इयर को रहेको छ सबैभन्दा पहिला। र त्यो पिरियडमा जुन तपाईले 1 पिरियड जुन सर्भ गर्नुहुन्छ त्यो पिरियडमा तपाईले कुनै पनि अरु फ्यासिलिटीहरुको अलाउन्सेसहरु अरु फ्यासिलिटीहरु एक्जेम्प्टेड हुनुहुन्छ। वर्किङ आवर तपाईले 48 आवर्स रहेको छ पर विक, दैट इज 8 घण्टा। एक दिनमा तपाईले 8 घण्टा काम गर्नुपर्छ। जम्मा काम गर्ने दिन तपाईको 6 दिन रहेको छ। मेडिकल फिटनेस तपाईले सबमिट गर्नुपर्छ र एटेस्टेसन फर्म पनि सबमिट गर्नुपर्छ। अब फर्मको ढाँचाको कसो र फर्मको ढाँचाको हेर्दाखेरि हामीले सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ पेजमा हामीले अट्याच देख्न सक्छौं। हामीले अहिले नेम अफ द पोस्ट, नेम अफ द एप्लिकेन्ट, एक्स सर्भिसम्यान, सर्भिस नम्बर, र्याङ्क, आर्म सर्भिसेस, युनिट लास्ट सर्भ एन्ड डेट अफ रिटायरमेन्ट, सन, डटर, वाइफ अफ, डेट अफ बर्थ राख्नु, सेक्स मेल हो कि फिमेल हो, पोस्टल एड्रेस राख्नु, मोबाइल नम्बर, ल्यान्डलाइन, इमेल आईडी, बेसिक क्वालिफिकेसन, तपाईको एजुकेसन क्वालिफिकेसन राख्नुस्, वर्क एक्सपिरियन्स राख्नुस्। यो भयो हाम्रो बेसिक कुरा। डिक्लेरेसन तपाईले यहाँ साइन गर्नुपर्छ र त्यसपछि यहाँ प्लेस र डेट राख्नुपर्छ। र त्यसपछि एटेस्टेसन फर्म हामी हेर्न सक्छौं। यहाँ एटेस्टेसन फर्मको पनि ढाँचा राखेको छ। यसलाई प्रिन्ट गरेर फर्म बाइ ह्यान्ड पनि फिलअप गर्दा हुन्छ अथवा फिल गरेर तपाईले यसलाई MS वर्डमा पनि कन्भर्ट गरेर पनि फिलअप गर्न सकिन्छ। यो रह्यो तपाईको एटेस्टेसन फर्म। यदि तपाईहरुलाई केही डाउट परेमा फर्म फिलअप गर्नका लागि केही समस्या परिरहेछ भने तपाईहरुले कमेन्ट मार्फत अथवा हाम्रो टेलिग्राम अथवा WhatsApp च्यानल मार्फत तपाईहरुले जोइन भएर त्यहाँ सोध्न सक्नुहुन्छ। हस्, धन्यवाद। आजको लागि भिडियो यतिकै। यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला र भिडियोलाई शेयर गर्नुस्, लाइक गर्नुस्। यसले हामीलाई पोजिटिभिटी दिन्छ। हस्, थ्यांक यू।